अहिले सम्म 100 दिन नाग्दा पुरा मन्त्री परिषद त बनाउन सकेको छैन त्यस्तोले के गर्ला भनेर जनताले त्यसप्रति आशावादी नहुनु स्वाभाविक छ तर जे आएको छ सभामुख महोदय बोलिराख्दा रोकिदैन सभामुख महोदय मलाई बोल्न दिनु बोल्नुस् बोल्नुस् सभामुख महोदय मैले भनि यो नीतिहीन माननीय सदस्य बसौ विचारहीन कार्यक्रमहीन सरकार हो त्यसैले यो सरकारको आलोचना गर्दाखेरि कोही पनि तातिनु पर्दैन जनताले उपलब्धि पाउनु पर्यो जनताले ठोस उपलब्धि देख्नु पर्यो जनताले कार्यक्रममा त्यसलाई अनुभूत गर्नु पर्यो जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो अनि पो सरकार हुन्छ सरकार चलाउन नसक्ने 100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने अनि फुर्ति गरेर हुन्छ सभामुख महोदय त्यसैले यो 100 दिन यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ यसले कुनै निकास दिन सकेको छैन सभामुख महोदय तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो यो उल्लेखनीय हुँदैन प्रधानमन्त्री मनमोहन एकचोटि मात्रै हुनुभयो मनमोहन अधिकारी र 9 महिना मात्रै हुनुभयो तर 9 महिना प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीले सारेको कार्यक्रम मनमोहन अधिकारीले दिएको नीतिले आजसम्म मुलुकलाई डोराइरहेको छ कृष्णप्रसाद भट्टराई जम्मा जम्मी दुईपल्ट प्रधानमन्त्री हुनुभयो एकपल्ट अन्तरिम कालमा जुन बेला उहाँको महत्त्वपूर्ण दायित्व संविधान जारी गर्नु थियो संविधान जारी गर्नुभयो र दोस्रो चोटि उहाँलाई उहाँकै पार्टीले पुरा समय प्रधानमन्त्री हुन दिएन र जसरी जानुभएको थियो त्यसै गरी बालुवाटारबाट लोटा के अरे छाता सुराही र ट्याङ्का बोकेर फर्किनुभयो आजका प्रधानमन्त्रीहरू उभिएर बोल्न सक्छन् तिनका अगाडि तिनको अनुहारमा दागै दाग छ तिनीहरू प्रश्नै प्रश्नका सामु उभिएका छन् म प्रमाण सहित भन्छु सभामुख महोदय यही प्रधानमन्त्रीजीको 100 दिनको उपलब्धि पढिराख्दाखेरि मेरा अगाडि रहेका अखबारहरूमा दूरसञ्चार सम्बन्धी कानुनको संशोधन सम्बन्धी एउटा समाचार थियो अन्नपूर्ण पोस्टले दुई तिनचोटि लेख्यो नागरिकले आज समेत गरेर 5-6 चोटि लेख्यो र यो कुरा राष्ट्रिय सभामा स्वयं एकजना सांसदले समेत उठाउनु भयो त्यो के भन्दाखेरि हाम्रो अहिलेको दूरसञ्चार N2053 संशोधन गर्नको लागि मस्यौदा गरिँदैछ र त्यो मस्यौदा अनुसार जुन बेला एनसेलले स्वीकृति लिएको थियो एनसेलले स्वीकृति लिएको 25 वर्ष पुगेपछि एनसेल जस्ताको तस्तै अरबौँ नाफा कमाउने कम्पनी सरकारको स्वामित्वमा आउनु पर्थ्यो तर 2086 सालमा त्यो 25 वर्ष पुग्थ्यो र त्यो कम्पनी सरकारको स्वामित्वमा आउँथ्यो तर त्यो स्वामित्वमा सरकारमा आउन नदिनको लागि अहिले मस्यौदा विधेयक गरेर त्यसलाई चलखेल गरिँदैछ र त्यो सरकारको स्वामित्वमा कहिले नआउने ढङ्गका प्रावधानहरू राखिँदैछ एकजना देशभक्त सचिवले त्यसको विरोध गरे त्यसपछि त्यो सचिवलाई सरुवा गरेर प्रधानमन्त्री कार्यालयमा ल्याइयो र अर्को सचिव पठाइयो यो यत्रो प्रश्न भारतमा होस् इङ्ल्यान्डमा होस् युरोपमा होस् कुनै पनि संसदीय प्रणाली भएको देशमा कुनै अखबारले सम्पादकीय लेख्यो भने सरकारसँग सम्बन्धित यस्ता विषयहरू उठ्यो भने उसले संसदमा क्लियरिफिकेसन दिएर हो होइन के हो स्थिति स्पष्ट पार्नुपर्छ आज यत्रो दिन भइसक्यो अखबारले लेखेको लेखेछन् राष्ट्रिय सभामा प्रश्न उठिसक्यो तर न सम्बन्धित मन्त्री बोल्नुहुन्छ न प्रधानमन्त्री बोल्नुहुन्छ सरकारको 100 दिनको उपलब्धि यही हो कि अरबौँ अरब नाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने 100 दिनको उपलब्धि यही हो यो सरकारको सभामुख महोदय